हेलो साथीहरु, स्वागत छ सम्पूर्णलाई। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एडी पुलिस अथवा दुबई पुलिस भनेर तपाईले चिन्नु भएको छ होला अथवा सुन्नु भएको छ होला दुबई पुलिस भनेर। अब त्यसमा चाहिँ हाम्रो धेरै नेपालीहरु पनि कार्यरत छन्, तपाईलाई थाहा नै छ होला। नेपाली दाजुभाइहरुले पनि धेरैले काम गरिराख्नु भएको छ, इवन फीमेलहरुले पनि काम गरिराख्नु भएको छ यो एडी पुलिसमा है। हामी दुबई पुलिस भनेर भन्ने गर्छौँ। त्यसको बारेमा जानकारी दिनेछु र यो जानकारी चाहिँ मैले जाने बुझे अनुसार र जो अहिले एडी पुलिसमा कार्यरत नेपाली दाजु हुनुहुन्छ अथवा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूबाट पाएको इन्फर्मेसनको आधारमा पनि म तपाईँहरूलाई आज यो भिडियो सेयर गर्दैछु साथीहरू। हामी कसरी चाहिँ यो नेपाल मात्र नभएर अरू कन्ट्रीका व्यक्तिहरू पनि यो यहाँ युएईभित्रको चाहिँ एडी पुलिसमा चाहिँ कार्यरत छन्। दुबई पुलिस भन्दा पनि एडी पुलिस भनेर भन्ने गर्छौँ हामी है। यो स्टेटहरू छन्, तपाईँलाई थाहा नै छ होला, युएईभित्रको स्टेट दुबईमा काम गर्ने पुलिस दुबई पुलिस हुन्छ भने आबुधाबीको लोकेसनमा काम गर्ने चाहिँ एडी पुलिस हुन्छ। त्यस्तै सारजा पुलिस अरू अरू स्टेटहरूको चाहिँ आफआफ्नो रहन्छ। आजको भिडियोमा चाहिँ म तपाईँलाई यो एडी पुलिस मा चाहिँ कसरी जोइन हुन सकिन्छ, नेपालबाट चाहिँ कसरी अहिले नेपालीहरू आएर काम गरिरहेका छन् त त्यो बारेमा जानकारी दिनेछु। तपाईँ यदि आफ्नो अहिले होम कन्ट्रीमा हुनुहुन्छ, नेपाल हो भने नेपाल अथवा अरू कुनै आफ्नो कन्ट्रीमा हुनुहुन्छ भने चाहिँ त्यहाँबाट चाहिँ जोइन गर्ने प्रोसेस भनेको एउटा मात्रै प्रोसेस हुन्छ, जुन चाहिँ हामी मेन पावरमा डिमान्ड आयो भने चाहिँ त्यसरी त्यो इन्टरभ्यू दिएर त्यसरी चाहिँ आउनुपर्ने हुन्छ। तर यदि तपाईँ अलरेडी युएईभित्र हुनुहुन्छ भने चाहिँ तपाईँहरूले युएईभित्र बसेको साथीहरूलाई चाहिँ राम्रो सम्भावना रहन्छ। युएईभित्र बसेको साथीहरूले चाहिँ के गर्न सक्नुहुन्छ, अनलाइनबाट एप्लिकेसन दिन सक्नुहुन्छ अथवा सिभी पेस गर्न सक्नुहुन्छ। अब सिभी कसरी पेस गर्ने तपाईँलाई थाहा नै छैन होला, मैले भिडियोको अन्तिमसम्म तपाईँले हेर्दै जानुहोस्, बताउने नै छु, डिटेल हेर्नुपर्ने छ तपाईँले। यदि तपाईँले सिभी आफैले अथवा फर्म आफैले भर्न सक्नुहुन्न भने टाइपिङ सेन्टरमा गएर पनि भर्न सक्नुहुन्छ। युएईभित्र रहेको साथीहरूले है त, नेपाल अथवा आफ्नो कन्ट्रीमा भएको साथीहरूले चाहिँ त्यहाँबाट डिमान्ड आयो भने चाहिँ मेन पावरबाट चाहिँ आउने हो, अरू प्रोसेस चाहिँ केही पनि हुँदैन है त। तपाईँ युएईभित्रै हुनुहुन्छ, कुनै अन्य कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले एप्लिकेसन अथवा सिभी भर्न सक्नुहुन्छ अनलाइनमा। अनि यसको लागि मेन है त, यसको लागि चाहिँ मैले जाने अनुसार र मैले एडी पुलिसमा कार्यरत चाहिँ व्यक्तिको इन्फर्मेसन अनुसार चाहिँ यो यसको लागि चाहिँ मेनली चाहिँ यो एक्स आर्मी पुलिसहरूलाई मात्र सिलेक्ट गर्ने गर्छ भनेर जानकारी पाएको छु। त्यसकारण यदि तपाईँको ब्याकग्राउन्ड चाहिँ एक्स आर्मी पुलिसको छ भने चाहिँ उहाँहरूको चाहिँ सिलेक्ट हुने सम्भावना धेरै रहन्छ। यो तपाईँसँग एक्स आर्मी पुलिसको एक्सपिरियन्स छैन भने चाहिँ सायद कमै बोलाउँछ। यो तपाईँले अनलाइनमा एप्लिकेसन अहिले कसरी भर्ने म तपाईँलाई सिकाउँछु। एप्लिकेसन तपाईँले दिएपछि चाहिँ जब पुरै सब्मिट गर्नुहुन्छ, एप्लिकेसन सब्मिट गरिसकेपछि एडी पुलिसले तपाईँलाई त्यो नम्बरमा जुन यहाँ युएईभित्रको नम्बर तपाईँले हाल्नुपर्ने हुन्छ त्यो नम्बरमा नम्बर र जिमेल चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ, कन्ट्याक्टमा जिमेल र नम्बरमा चाहिँ एडी पुलिसले एउटा नम्बर पठाइदिनेछ, सायद कन्फर्मेसन नम्बर या के कोड भन्ने हुन्छ, अहिले तपाईँलाई म देखाउने नै छु, त्यो पठाइदिनेछ। त्यो पठाइदिइसकेपछि चाहिँ केही समयपछि तपाईँले आफ्नो अर्डर नम्बर भन्छ, अर्डर नम्बर, त्यो अर्डर नम्बर चाहिँ वेबसाइटमा गएर चेक गर्न पनि सक्नुहुन्छ। अहिले कसरी चेक गर्ने त्यो पनि म सिकाउँछु। मलाई चाहिँ त्यो एडी पुलिसमा कार्यरत दाइले जानकारी दिएअनुसार चाहिँ धेरै समयपछि पनि तपाईँलाई कल गर्नेछ। उताबाट तपाईँले अनलाइन सब्मिट गरिसकेपछि 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, इभन 10 महिना वा 1 वर्षपछि पनि तपाईँलाई कल गर्नेछ। तपाईँ इन्टरभ्यूमा यदि सिलेक्ट भयो, तपाईँको डकुमेन्ट सिलेक्ट भयो भने चाहिँ तपाईँलाई कल गरेर इन्टरभ्यूको लागि बोलाइनेछ। र इन्टरभ्यूमा यदि तपाईँ पास हुनुभयो, क्वेसनहरू सोधेअनुसारको राम्रो दिनुभयो भने तपाईँहरू सिलेक्ट हुनुहुनेछ। र हाम्रो सायद 3 महिनाको तालिम हुन्छ, त्यो तालिममा तपाईँ जान सक्नुहुन्छ। तालिम भइसकेपछि तपाईँको ड्युटी सुरु हुन्छ। अब यसको लागि कसरी फारम भर्ने, के गर्ने भनेर तपाईँले मोबाइलबाट पनि भर्न सक्नुहुन्छ, ल्यापटपबाट पनि भर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई ल्यापटपबाट चाहिँ कसरी भर्ने सिकाएको छु, तपाईँले भर्न सक्नुहुन्छ भने ठिक छ, नत्र टाइपिङ सेन्टरमा गएर पनि भर्न सक्नुहुन्छ। यो भर्नुभन्दा अगाडि तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ रेडी गरिराख्नुपर्ने हुन्छ, जस्तै तपाईँको पासपोर्ट साइज फोटोहरू, फोटो
picture mobile mein hunu paryo picture hai te scan garera rakhda pani bhayo ani emirates id ko front ani background ani passport passport ko agadi ko bag pachadi ko bag tespachi tapai ko education certificate hai te ma tapai kati padhnu bhayeko cha mark sheet transcript aru certificate aru pani jo pdf file ma image file ma rakhnu paryo ani tespachi tapai ko training आर्मी पुलिस को चाहिँ सर्टिफिकेट पनि हुनु पर्यो तपाईसँग त्यसको डकुमेन्टहरु पनि पीडीएफ फाइलमा मोबाइलमा सेभ गरेर अलरेडी राख्नु भयो भने चाहिँ एप्लिकेशन सबमिट गर्दा भर्दाखेरि सिलेक्ट गरेर सजिलै अपलोड गर्न सक्नुहुन्छ अब पनि साथीहरु ल्यापटपको स्क्रिन तर्फ लागेको त्यहाँ चाहिँ म तपाईलाई सिकाउने छु कसरी भर्ने भनेर अन्तिम समय हेर्दिनु होला यहाँले देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले एडी पुलिसको वेबसाइट खुलेको छ जहाँ निर तपाईले एप्लिकेशन चाहिँ दिन सक्नुहुन्छ तपाईले वेबसाइट देख्न सक्नुहुन्छ ers.adpolice.gov.ae रहेको छ यसको चाहिँ लिंक मैले डिस्क्रिप्शनमा पनि दिनेछु डाइरेक्ट डिस्क्रिप्शनमा को लिंक क्लिक गरेर पनि यो वेबसाइट खोल्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईले एउटा सीभी बनाउनु पर्ने हुन्छ जुन सीभी बनाइसकेपछि चाहिँ बल्ल तपाईले एडी पुलिसको कल पाउनु हुनेछ इन्टरभ्यूमा तपाईको एप्लिकेशन सिलेक्ट भयो भने साइडमा क्लिक गरेर क्रिएटिङ अ सीभी मा थिच्नु पर्ने हुन्छ क्रिएटिङ अ सीभी मा थिच्नु भयो भने चाहिँ यस्तो हालको इन्टरफेस खोल्छ यहाँनिर चाहिँ एकदम डिटेलमा पुरै जानकारीहरु तपाईले भर्नु पर्ने हुन्छ यहाँनिर साइडमा देख्न सक्नुहुन्छ फाइल क्रिएसन स्टेप भनेर ब्याकग्राउन्ड एड्रेस पासपोर्ट ड्राइभिङ लाइसेन्स कन्ट्रिब्युटेड क्वालिफिकेशन एक्सपीरियन्स बॉडी डाटा थुप्रै दिएको छ यसमा चाहिने सम्पूर्ण डिटेल यसको लागि चाहिँ डकुमेन्टहरु अपलोड गर्नुपर्ने हुन्छ म तपाईलाई सिकाउने नै छु भिडियो अन्तिमसम्म हेर्दिनु होला यो कुरा तपाईले आफ्नो मोबाइलबाट पनि भर्न सक्नुहुन्छ तर यदि तपाईले यो मिस्टेक भर्नु भयो यहाँ भरेको कुरा र तपाईको डकुमेन्ट भएको कुरा मिलेन भने चाहिँ यो रिजेक्ट गरिदिनेछ त्यसकारण ध्यान दिएर हेर्नु होला ब्याकग्राउन्ड रहेको छ ब्याकग्राउन्डमा आफ्नो नेम हेर्न सक्नुहुन्छ तपाईले आफ्नो नेम लेख्न पर्ने हुन्छ नेम लेख्दाखेरि स्पेलिङ मिस्टेक नगरी लेख्नु होला अरबिक नेम चाहिँ गुगलमा ट्रान्सलेट गर्न सक्नुहुन्छ आफ्नो नेमलाई अनि त्यसरी यहाँ लेख्न सक्नुहुन्छ अरु नर्मली यहाँ दिएको कुराहरु चाहिँ तपाईले भर्न सक्नुहुन्छ आफ्नो इमेल एड्रेस अनि कुनै ठाउँमा एड्रेस हो छ एड्रेस चाहिँ तपाई यूएई भित्र कुन ठाउँमा बस्दै हुनुहुन्छ दुबई अनि मुसाफा अबुधाबी कुन ठाउँ हो त त्यो ठाउँ भर्न सक्नुहुन्छ अनि यो कन्सुलेटेड नम्बर भनेको चाहिँ तपाईको वर्क परमिट अथवा एन्ट्री परमिट मा दिनाखेरि त्यो पेपरमा यूआईडी नम्बर भन्ने हुन्छ त्यो यूआईडी नम्बर राख्न सक्नुहुन्छ अनि एब्स्ट्र्याक्ट नम्बर भनेको छ यो नेशनलिटी यूएई भएर नेशनलिटी मा चाहिँ तपाईले आफ्नो कंट्री हान्नु भयो भने चाहिँ त्यो आउँदैन है त अनि एरिया लोकेशन यो सम्पूर्ण कुराहरु चाहिँ तपाईले एकदमै राम्रोसँग भर्नु होला है त अब यो मैले डिटेलमा तपाईले भरे देखाउन थाले भने चाहिँ 1 घण्टा लाग्न सक्छ किनभने मैले नि भरि सकेको छु धेरै समय लाग्छ डिटेलमा भर्दाखेरि तपाईलाई म सिकाउनको उद्देश्यले मात्रै जस्तै नेपाल छ भने नेपाल सर्च गर्नुस् तपाई यदि इन्डिया हो भने इन्डिया लेखेर सर्च गर्नुस् यदि पाकिस्तान हो भने पाकिस्तान लेख्नुस् वा कुनै पनि कंट्री तपाई जुन कंट्रीबाट त्यो कंट्री चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ यसरी सिलेक्ट गर्नु भयो भने तपाईको फर्स्ट ल्याङ्ग्वेज इंग्लिश हो या आफ्नो कंट्रीको ल्याङ्ग्वेज लेख्नु होला नेपाली हो भने नेपाली लेख्न सक्नुहुन्छ आफ्नो फर्स्ट ल्याङ्ग्वेज सेकेन्ड ल्याङ्ग्वेज दिएको हुन्छ र तल देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड इमेज अफ इमिरेट्स आइडेन्टिटी भनेको छ तपाईले कस्तो खालको जॉब हो मिलिट्री सिभिल हो भने हामीले मिलिट्री हो यसको लागि मिलिट्री क्लिक गर्नुस् र यहाँ दिएको अपलोड हो जे डकुमेन्ट अपलोड गर्नु भनेको छ पीडीएफ मा भनेको छ कि जेपीजी मा भनेको छ जेपीजी भनेको फोटो पीडीएफ भनेको एउटा फाइल सोसर हुन्छ त्यसमा तपाईले अलरेडी मोबाइल को ल्यापटपबाट भर्दै हुनुहुन्छ ल्यापटपमा सेभ गरेर राख्नु पर्ने हुन्छ मोबाइलमा भर्दै हुनुहुन्छ भने मोबाइलमा अलरेडी सेभ गरेको हुनु पर्ने हुन्छ र चारवटा फाइल चाहिँ यसरी तपाईले अपलोड गर्नुपर्ने हुन्छ है इमिरेट्स आईडी अनि बायोग्राफी भनेको चाहिँ सीभी हो है साथीहरु सीभी है एउटा सीभी बनाउन लगाउनु कसैलाई वा आफैले तयार गर्नुस् सीभी मा आफ्नो मोबाइल नम्बर सम्पूर्ण डिटेल चाहिँ नछुटाइकन भर्नुस् र अहिले चाहिँ तपाईले रातो देख्न सक्नुहुन्छ त्यहाँ ग्रीन टिक आउनु पर्ने हुन्छ अहिले चाहिँ म तपाईलाई देखाएको मात्रै हो अनि एड्रेस भर्नुस् अर्को एड्रेसको अप्सन खुल्नेछ एड्रेसमा पनि कुन ठाउँ हो अनि मोबाइल नम्बर
अनिवार्य रूपमा आफ्नो मोबाइल नम्बर सही मोबाइल नम्बर चाहिँ राख्नु होला साथीहरू। कुन ठाउँ अबुधाबी कुन ठाउँ मैले अघि नै भनिहालेँ तपाईँलाई, यो कुराहरू त साधारणतया जान्नुपर्ने हुन्छ तपाईँहरूले, किनभने इन्टरभ्यू फेस गर्ने व्यक्तिले यति पनि जानेन भने चाहिँ इन्टरभ्यूमा गाह्रो पर्न सक्छ। इन्टरभ्यूमा जे होस् तपाईँको इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू रहनेछ, यदि तपाईँलाई अरबिक आउँछ भने त झनै फाइदा नै भइहाल्यो, अरबिक जानेकोलाई प्लस पोइन्ट। जसरी अहिले ग्रिन टिक देख्नुभएको छ, यसरी यहाँ दिएको 10 वटा छ कि कतिवटा छ, यो सबै अप्सनमा ग्रिन टिक आउनुपर्छ र लास्टमा तपाईँले बल्ल सब्मिट गर्नुभयो भने चाहिँ एडी पुलिसलाई तपाईँको एप्लिकेसन सब्मिट हुनेछ। दोस्रो नम्बरमा छ पासपोर्ट डिटेल, पासपोर्टको डिटेलहरू नछुटाइकन तपाईँको पासपोर्टमा जे छ जस्तो छ त्यहीँ हाल्नुपर्ने हुन्छ। डेट पासपोर्ट इस्यु कहिले भएको छ, यसको एक्सपायरी डेट कहिले छ, अनि पासपोर्टको फ्रन्ट फोटो ब्याक फोटो पासपोर्टको है त पिडिएफमा भनेछ कि जेपिजीमा भनेको छ, त्यो सबै अपलोड गर्नुपर्ने हुन्छ। सेक्सन बाई सेक्सन दिएको छ यो पासपोर्ट डिटेल। त्यसपछि आउँछ ड्राइभिङ लाइसेन्स, ड्राइभिङ लाइसेन्स छ भने यस गरेर लाइसेन्सको लेख्न सक्नुहुन्छ, छैन भने नो लेख्नुहोस् भइहाल्छ। अनि अर्को रहेको छ कन्ट्री भिजिट डेट, योभन्दा पहिले अरू कुनै कन्ट्री भिजिट गर्नुभएको थियो कि थिएन, यदि भिजिट गर्नुभएको थियो भने लेख्न सक्नुहुन्छ। के कामले भिजिट गर्नुभएको, काम गर्न कि घुम्नको लागि, वर्क हो भने वर्क। अनि कन्ट्री भिजिट डेटपछि आउँछ क्वालिफिकेसन, क्वालिफिकेसन भनेको चाहिँ आफ्नो योग्यता, शैक्षिक योग्यता कति पढ्नुभएको छ, बिए ब्याचलर है अनि डिप्लोमा के पढ्नुभएको छ, कति पढ्नुभएको छ त्यो डिटेल लेख्नुहोस्, कहिले भर्नु पढ्नुभएको, र सर्टिफिकेट पनि अपलोड गर्न नबिर्सनुहोला। डकुमेन्टको फोटो वा पिडिएफ फाइल अपलोड गर्न नबिर्सनुहोला। त्यसपछि तपाईँको आउँछ एक्सपिरियन्स, आर्मी पुलिस एपिएफको ब्याकग्राउन्डको व्यक्ति चाहिन्छ यसमा विशेष गरेर, यहाँनिर तपाईँको एक्सपिरियन्स छ भने यस लेख्नुहोस्। अनि डकुमेन्टहरू ट्रेनिङको डकुमेन्टहरूमा चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, अहिले चाहिँ नो नो गरिदिएको छु मैले, त्यस कारणले सबैमा ग्रिन हुनुपर्छ। अहिले रातो भइरहेको छ, यस्तो भयो भने सब्मिट हुँदैन। अनि बडी डाटा, बडी डाटा भनेको छ बडी डाटा, त्यसै गरी तलपट्टि अरूहरू पनि दिएको छ है, त सम्पूर्ण डिटेल भर्नु होला तपाईँले। अनि रिलेटिभ र यो फ्रेन्ड्स भन्ने ठाउँमा चाहिँ तपाईँको 6 जना साथीहरूको नम्बर तपाईँले हाल्नुपर्ने हुन्छ, र लास्टमा तपाईँले सब्मिट गर्दाखेरि ओके गर्नुहोस्। यो क्याप्चा दिएको छ 7138 गरेर एप्लाइङ गर्नुभयो भने तपाईँको सब्मिट हुन्छ एप्लिकेसन, एडी पुलिसमा जान्छ र तपाईँलाई एडी पुलिसले तपाईँको हालेको मोबाइल नम्बरमा म्यासेज पठाउँछ अर्डर नम्बर भनेर है, फलो अप इम्प्लोइमेन्ट एप्लिकेसनमा क्लिक गरेर तपाईँले यहाँनिर दिएको छ यो अर्डर नम्बर र आफ्नो इमिडिएट आइडी नम्बर हान्नुभयो भने त्यो एप्लिकेसन सब्मिट भयो कि भएन सम्पूर्ण डिटेल पाउनुहुनेछ, र तपाईँले केही महिनापछि जब उनलाई आवश्यक पर्छ तब तपाईँलाई कल गरेर इन्टरभ्यूको लागि बोलाउँछ, यदि तपाईँको एप्लिकेसन राम्रोसँग सब्मिट भएको छ, सिलेक्ट छ भने है त साथीहरू।